नमस्ते, स्वागत छ तपाईँहरूलाई पिआर अनलाइन टिभीमा। सदाझैँ विशेष भिडियो बनाउने क्रममा आज मैले तपाईँहरूलाई हामीले अनलाइनबाट सेयर खरिद गरिसके पछाडि खरिद गरेको अमाउन्ट चाहिँ हामीले ब्रोकरको अकाउन्टमा हामीले के गर्नुपर्ने हुन्छ त डिपोजिट गर्नुपर्ने हुन्छ दुई दिनभित्रमा। त्यही भएर तपाईँलाई मैले आज अनलाइनबाट हामीले सेयर खरिद गरिसके पछाडि खरिद गरेको अमाउन्ट चाहिँ हामीले ब्रोकरको अकाउन्टमा अनलाइनबाट हामीले कसरी डिपोजिट गर्न सकिन्छ एकदम सहज तरिकाले भन्ने विषयमा तपाईँलाई मैले भिडियो बनाएर जानकारी दिँदैछु। त्यही भएर तपाईँहरू पनि नयाँ लगइन गर्दा हुन्छ तपाईँहरूलाई चाहिँ अनलाइनबाट सेयर खरिद गरिसके पछाडि चाहिँ हामीले ब्रोकरलाई कसरी पेमेन्ट गर्ने होला भन्ने विषय तपाईँलाई थाहा छैन भने तपाईँहरूले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर तपाईँहरूले सिक्नुहोला भन्दै मैले भिडियो सुरु गरेर तपाईँले भिडियो अन्तसम्म हेरेर तपाईँले सिक्नुहोस् है त। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँहरूलाई मैले एउटा सानो अनुरोध गरेँ, कृपया हाम्रो च्यानललाई तल यहाँ सब्सक्राइब बटन लेखिदिएको छ, यो सब्सक्राइब बटनमा तपाईँहरूले सब्सक्राइब गरी यो छेउमा रहेको घन्टीलाई पनि क्लिक गरी यो साइडमा रहेको अल नोटिफिकेसनलाई क्लिक गरिदिनु होला। यसो गर्नुभयो भने हामीले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू तपाईँहरूले सबैभन्दा सुरुमा हेर्न पाउनुहुनेछ। तपाईँहरूलाई मैले भनिहालेँ, तपाईँहरूले अनलाइनबाट सेयर खरिद गरिसके पछाडि हामीले खरिद गरेको अमाउन्ट ब्रोकरलाई के गर्नुपर्ने हुन्छ त दुई दिनभित्रमा हामीले चाहिँ उनीहरूको अकाउन्टमा डिपोजिट गरिदिनुपर्ने हुन्छ। त्यही भएर तपाईँलाई मैले आज अनलाइनको माध्यमबाट तपाईँहरूले सेयर खरिद गर्नुभएको छ भने अब तपाईँहरूले चाहिँ कसरी ब्रोकरको अकाउन्टमा चाहिँ तपाईँहरूले खरिद गरेको रकम तपाईँहरूले जम्मा गर्न सक्नुहुन्छ एकदम सहज तरिकाले भन्ने विषय तपाईँलाई मैले आज यदि तपाईँहरू चाहिँ नयाँ लगइन गर्दा हुन्छ तपाईँलाई मैले एकदम बुझ्ने तरिकाले तपाईँलाई मैले भिडियो बनाएर देखाउँदैछु। मैले पनि सेयर खरिद गरेको रकम चाहिँ ब्रोकरको अकाउन्टमा डिपोजिट गरिदिनुपर्ने थियो। त्यही भएर तपाईँलाई मैले तपाईँहरूले सिक्नुहोस् भनेर तपाईँलाई मैले आज कसरी तपाईँहरूले डिपोजिट गर्न सक्नुहुन्छ भनेर तपाईँलाई मैले देखाउँदैछु। त्यसको लागि तपाईँहरूले सबैभन्दा सुरुमा के गर्नुहोस् त तपाईँहरूले चाहिँ टिएमएसको साइटमा तपाईँहरूले युजर नेम र आइडीलाई सबैभन्दा सुरु तपाईँले के गर्नुहोस् त लगइन गर्नुहोस्। त्यही भएर तपाईँलाई मैले युजर आइडी पासवर्डहरू लगइनहरू देखाउँदैछु। यसरी तपाईँहरूले टिएमएसको तपाईँहरू साइटमा तपाईँहरू लगइन भइसके पछाडि अब तपाईँहरूले चाहिँ खरिद गरेको रकम तपाईँहरूले पेमेन्ट गर्नलाई चाहिँ तपाईँको यहाँनिर फन्ड म्यानेजमेन्ट अप्सन छ, फन्ड म्यानेजमेन्ट भन्ने अप्सन छ। तपाईँहरूले फन्ड म्यानेजमेन्टमा गएर तपाईँहरूले ब्रोकरको खातामा तपाईँहरूले पैसा डिपोजिट गर्न सक्नुहुन्छ। यहाँनिर फन्ड म्यानेजमेन्ट अप्सन देख्नुभएको छ, तपाईँले फन्ड म्यानेजमेन्ट तपाईँहरू जानुहोस् र तपाईँहरू फन्ड म्यानेजमेन्टमा गइसकेपछि तपाईँको अब जुन फन्ड सेटलमेन्ट भन्ने अप्सन छ, तपाईँले फन्ड सेटलमेन्ट भन्ने अप्सनमा तपाईँको जस्तो जानुहोस्। यसमा तपाईँहरू गइसकेपछि अब तपाईँहरूले चाहिँ जुन तपाईँ यहाँ बाई इन्फर्मेसन भन्ने छ, तपाईँहरूले चाहिँ के गर्नुहोस् त यो बाई इन्फर्मेसन जानुहोस्। यदि तपाईँहरूले चाहिँ सेयर बेच्नु भएको छ भने तपाईँको चाहिँ लिनुपर्ने पैसा तपाईँको यो जुन सेल इन्फर्मेसन छ तपाईँको यो सेल इन्फर्मेसन यदि तपाईँले कुनै पनि सेयर तपाईँले बेच्नु भएको छ तपाईँले पैसा कति पाउनुपर्ने छ तपाईँको सेल इन्फर्मेसन गरेर तपाईँ हेर्न पाउनु तपाईँहरूले चाहिँ डिटेल्स हेर्न पाउनु सक्नुहुन्छ भने तपाईँहरूले तिमीहरूलाई चाहिँ जान्छ तपाईँहरू बाई इन्फर्मेसन तपाईँहरू जानुहोस्। बाई इन्फर्मेसन गइसके पछाडि अब तपाईँहरूले यहाँनिर तपाईँले कति तिर्नुपर्ने छ भने तपाईँको चाहिँ यहाँनिर तपाईँहरूले सजिलो यहाँनिर देख्न सक्नुहुन्छ। जस्तै तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ मैले सेयर खरेको डेट भनेको चाहिँ नौ महिना एघार तारिक हो भने अब मैले सेटलमेन्ट गर्ने डेट भनेको चाहिँ 9 महिना 13 तारिक भनेको दुई दिनभित्र हामीले के गर्नुपर्ने हुन्छ त ब्रोकरलाई पैसा जम्मा गरिदिनुपर्ने हुन्छ। नत्र भने हामीले फेरि के हुन्छ त 20% हुन्छ त फाइन लाग्छ होइन। त्यही भएर मेरो चाहिँ आज अन्तिम डेट हो मैले ब्रोकरलाई पेमेन्ट गर्नुपर्ने। त्यसो तपाईँले देख्न सक्नुहुन्छ कति पैसा मैले के गर्नुपर्ने हुन्छ त डिपोजिट गरिदिनुपर्ने छ। पेमेन्ट तपाईँले देख्न सक्नुहुन्छ ड्यू भनिरहेको छ होइन। अब यसमा तपाईँहरूले चाहिँ तपाईँ यहाँ ब्याङ्कको जस्तो जुन तपाईँ यहाँनिर एउटा घरको जस्तो चित्र देखिराख्नुहोस् एक्सनको पनि तपाईँ यसमा तपाईँले के गर्नुहोस् त क्लिक गर्नुहोस्। यो भनेको चाहिँ तपाईँले अनलाइनबाट सेयर बाई गरिसके पछाडि तपाईँको 2-4 घन्टा पछाडि तपाईँलाई के हुन्छ त यो तपाईँको यो फन्ड म्यानेजमेन्टभित्र गएर तपाईँको यहाँनिर यहाँनिर स्टुडेन्टमा गएर तपाईँ यहाँनिर बाई इन्फर्मेसनमा तपाईँले क्लिक गर्ने बित्तिकै तपाईँको हुन्छ त यो अटोमेटिक तपाईँले पैसा कति तिर्नुपर्ने छ भनेर तपाईँको हुन्छ त यहाँनिर बाई इन्फर्मेसनमा तपाईँलाई चाहिँ ब्रोकर यसरी लिङ्क पठाइदिएको हुन्छ होइन। तपाईँले यो लिङ्क तपाईँले पाइसके पछाडि चाहिँ तपाईँले के गर्नुहोस् त मैले भने तिर्नको लागि जुन तपाईँको यहाँनिर एक्सनको मुनि जुन तपाईँ यहाँनिर एउटा घरको जस्तो चित्र तपाईँले ब्याङ्कको जस्तो चित्र देख्नुभएको छ यसमा तपाईँले के गर्नुहोस् यसमा क्लिक गर्नुहोस्। यसमा तपाईँहरूले क्लिक गरिसके पछाडि अब तपाईँहरूले जम्मा तिर्नुपर्ने पैसा कति छ भने तपाईँ यहाँ पनि के गर्न सक्नुहुन्छ त देख्न सक्नुहुन्छ। पेमेन्ट गर्न जुन तपाईँको यहाँनिर देख्नुपर्छ प्रोसेस विथ पेमेन्ट भनेर तपाईँहरूले यसमा के गर्नुहोस् त क्लिक गर्नुहोस्। यसमा तपाईँहरूले क्लिक गरिसके पछाडि अब तपाईँहरूले एकदम सजिलो छ। जस्तै मैले चाहिँ अब के गर्छु त मेरो यो कलेक्टरबाटै मैले डिपोजिट गर्ने भएको कारणले गर्दा पेमेन्ट मोडमा म के गर्छु त यहाँनिर कलेक्टर पेमेन्ट भन्नेमा टिकमा लगाउँछु। यदि तपाईँहरू चाहिँ कलेक्टरबाट नगर्ने हुन्छ तपाईँ जुन यहाँनिर इओडी पे इन भन्ने छ तपाईँ यहाँनिर टिकमा लगाएको के गर्नुहोस् यहाँनिर कति अमाउन्ट दिएको छ त्यति अमाउन्ट तपाईँ यहाँ के गर्नुहोस् त टाइप गर्नुहोस्। यसमा तपाईँको चाहिँ जुन पोइन्ट पछाडिको 1.0 छ तपाईँले यो पनि के गर्नुपर्ने हुन्छ त सबै तपाईँहरूले जस्ताको सेम जस्ताको त्यस्तै सेम टु सेम तपाईँले के गर्नुहोस् त टाइप गर्नुहोस् अनि तपाईँहरू यहाँनिर रिमार्क्स हाल्नु तपाईँले मेक पेमेन्ट गर्नुहोस् है। जस्तै मैले तपाईँलाई देखाउँदैछु अमाउन्ट लगाइसकेपछि अब तपाईँ यहाँनिर ब्याङ्क भन्छ तपाईँ यहाँनिर क्लिक गरेर तपाईँले चाहिँ जस्तै तपाईँको चाहिँ ग्लोबल आइएमई ब्याङ्कमा तपाईँको खाता छ अथवा तपाईँको प्रभु ब्याङ्कमा खाता छ तपाईँले सजिलो गर्न सक्नुहुन्छ। तपाईँको खातामा तपाईँले डिपोजिट गर्न सक्नुहुन्छ भने तपाईँको चाहिँ यो दुइटा ब्याङ्कमा नभए तपाईँको अरू ब्याङ्कमा छ भने चाहिँ तपाईँले के सक्नुहुन्छ त पेमेन्ट गर्न तपाईँ सक्नुहुन्छ। त्यसको लागि तपाईँ के हुन्छ यो कनेक्ट आइपिएस भन्नु हुन्छ तपाईँ कनेक्ट आइपिएसमा तपाईँले के हुन्छ जानुहोस्। तपाईँको कनेक्ट आइपिएसमा गइसकेपछि तपाईँ यहाँ रिमार्कमा मैले चाहिँ अनलाइन पेमेन्ट भनेर लेख्छु। यसरी लेखिसकेपछि तपाईँको यहाँनिर के गर्नुहोस् त यो मेक पेमेन्टमा तपाईँहरू गएर अनि तपाईँहरूको
अन्य टाइपिसको युजरनेम र पासवर्ड लगाएर तपाईँहरूले सजिलै गर्न सक्नुहुन्छ, पेमेन्ट गर्न सक्नुहुन्छ। आज चाहिँ मैले तपाईँलाई चाहिँ डाइरेक्ट मेरो चाहिँ कोल्याट्रोलमै पैसा जम्मा अगाडि नै भयो कारणले गर्दा मैले तपाईँलाई चाहिँ कोल्याट्रोलबाट तपाईँलाई पेमेन्ट गरेर देखाउँदैछु। त्यसलाई तपाईँलाई मैले भनिहालेँ, यदि तपाईँहरूलाई चाहिँ कोल्याट्रोलमा छैन तपाईँले यो ईओडीमा तपाईँले टिकमार्क लगाएर तपाईँले मैले भनिहालेँ तपाईँको ब्याङ्क छ भने तपाईँले ब्याङ्क छानुहोस् न, तपाईँले कनेक्ट आइपिएस छान्नु तपाईँले गर्नुहोस् न, ब्याङ्क पेमेन्ट गरेर तपाईँले तिर्नुपर्ने हुन्छ भने अब मैले चाहिँ कोल्याट्रोलबाट डिपोजिट गर्न लागि मैले त्यहाँनिर कोल्याट्रोलमा मैले टिकमार्क लगाएँ होइन। कोल्याट्रोलमा टिकमार्क लगाइसके पछाडि अब मैले यहाँनिर माथि जति अमाउन्ट छ मैले त्यति नै मैले त्यहाँनिर अमाउन्ट मैले गरेर लेखेँ, यति लेखिसकेपछि मैले के गर्छु यहाँनिर ब्याङ्क पेमेन्ट भनेर चाहिँ यहाँ क्लिक गरिदिन्छु। यसरी मैले क्लिक गरिसके पछाडि अब मलाई यहाँनिर के गर्छ त कन्फर्म पेमेन्ट भन्दैछु, मैले गर्छु यहाँनिर कन्फर्म पेमेन्ट मेसेज मैले टिकमार्क लगाइदिएँ भने अब तपाईँले देख्न सक्नुहुन्छ सक्सेस सेटलमेन्ट भनेर जुन तपाईँले मेसेज हरियो मेसेज देख्नुभएको थियो होइन। मैले चाहिँ के गरेँ त सजिलै मेरो कोल्याट्रोल डिपोजिटबाट चाहिँ मैले के गरेँ त मैले ब्रोकरले तिर्नुपर्ने अमाउन्ट यो तरिका मैले गरेर सजिलै डिपोजिट गर्न सकेँ। यसरी नै तपाईँहरूले सजिलै गर्न सक्नुहुन्छ त तपाईँहरूले ट्रोलको माध्यमबाट अथवा तपाईँहरूले कनेक्ट आइपिएसको माध्यमबाट तपाईँहरूले यो तरिकाले सजिलै तपाईँले गर्न सक्नुहुन्छ त आफूले खरिद गरिसकेपछि तपाईँहरूले चाहिँ खरिद गरेको अमाउन्ट चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ त ब्रोकरले यो तरिकाले तपाईँहरूले डिपोजिट तपाईँहरूले डिपोजिट गरिदिन सक्नुहुन्छ। यसरी तपाईँले अब डिपोजिट गरिसके पछाडि अब तपाईँहरूले फेरि यहाँनिर फन्ड म्यानेजमेन्टमा गएर तपाईँहरूले फन्ड सेटलमेन्टमा गएर अब तपाईँले यहाँनिर फेरि बाई इन्फर्मेसनमा हेर्नुभयो भने अब तपाईँले देख्न सक्नुहुन्छ अहिलेको जुन मेरो ड्यू थियो त्यो ड्यू अब मेरो के भयो त हटिसकेको छ भन्ने मत मैले के गरेँ त सजिलै यो तरिकाले मैले के गरेँ त ब्रोकरको अकाउन्टमा सेयर किनिसकेपछि मैले के गरेँ त ब्रोकरको अकाउन्टमा चाहिँ डिपोजिट गर्दै तपाईँहरूले पनि यो तरिकाले अनलाइनबाट सेयर खरिद गरे पछाडि तपाईँहरूले यो तरिकाले सजिलै तपाईँले गर्न सक्नुहुन्छ त अनलाइनको माध्यमबाट तपाईँहरूले यसरी नै तपाईँले ब्रोकर अकाउन्टमा तपाईँहरूले पैसा जम्मा गर्न सक्नुहुन्छ भन्दै तपाईँलाई मैले आज अनलाइनबाट सेयर खरिद गरिसके पछाडि तपाईँहरूले चाहिँ ब्रोकर अकाउन्टमा तपाईँले खरिद गरेको रकम बराबर अमाउन्ट तपाईँहरूले अनलाइनबाट कसरी डिपोजिट गर्न सक्नुहुन्छ भन्ने विषय तपाईँलाई मैले भिडियोमा देखाएँ। यदि तपाईँलाई यो भिडियो मन लाइक गर्नुहोला, यो सम्बन्ध चाहिँ तपाईँले मुनि के बुझ्नु भएको छ मुनि कमेन्ट गर्नुहोला। त्यसरी तपाईँ हाम्रो च्यानलमा हेर्नुहुन्छ भने हाम्रो मित्रलाई तपाईँहरूले च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनु भन्दै आज भिडियो तपाईँलाई चाहिँ अस्तो धन्यवाद जय नेपाल।